गाइज नमस्ते, तपाईलाई स्वागत छ नेपाली कम्प्युटर ज्ञानमा। र आजको भिडियो अलि फरक किसिमको हुनेछ र यो हार्डवेयर बेस पनि हो। र आज मैले बताउन गइरहेको छु कि तपाईलाई तपाईको कम्प्युटरमा अथवा तपाईको ल्यापटपमा तपाईको डेस्कटपमा कम्प्युटर किबोर्ड छ, त्यो किबोर्डमा फंक्सन की हुने गर्छ जुन F1 देखि F12 सम्म हुन्छ र तिनी विभिन्न फंक्सन की को प्रयोग कसरी गर्ने र त्यो फंक्सन की युज गरेर हामीले कसरी फाइदा लिन सकिन्छ। त लौन सुरु गरौँ आजको भिडियो। सबैभन्दा सुरुमा हामीले सुरु गर्छौं फंक्सन की को F1 देखि। र F1 को फंक्सन के हो भनेपछि यो हामीले हेल्प को लागि युज गरिन्छ। जस्तै अब तपाई मैले एउटा वर्ड को एप्लिकेसन खोलेर देखाउँछु है त। त मान्नुस् कि यो मैले वर्ड को एप्लिकेसन हो र मलाई हेल्प चाहियो, त मैले के गर्छु F1 गर्छु र F1 गर्ने बित्तिकै हुन्छ यो तपाईको हेर्नुस् यहाँ हेल्प को डायलग बक्स अथवा पपअप विन्डो एपियर हुन्छ र तपाईले यसमध्ये केही पनि सोध्न सक्नुहुन्छ। जस्तो कि मैले अब यसमा चाहिँ डिजाइन को बोर्डर को बारेमा बुझ्नु छ भने कि तपाई यहाँ लिस्ट अप्सन आयो, यसमा क्लिक गर्नुस् र यसले के गर्छ तपाई यो बोर्डर के हो हैन, यो बोर्डरमा कसरी टेक्स्टहरु युज गर्ने, रिमुभ पेज बोर्डर कसरी रिमुभ गर्ने, त सबै कुरो यसको डिस्क्रिप्सन तपाईलाई जानकारी पाउन सक्नुहुन्छ। र यही फंक्सन की को F1 को प्रयोग हामीले अब वेबसाइटहरुमा कसरी गर्ने त्यो पनि हेर्नुस्। र तपाईले कुनै पनि वेबसाइट खोल्नुहुन्छ र तपाईलाई हेल्पको आवश्यकता छ भने F1 गर्नुस्, यसको लागि छुट्टै विन्डो अथवा छुट्टै ट्याब खुल्छ र त्यो ट्याबमा पनि तपाईले आफ्नो डिजायर क्वेशनहरु राखेर तपाईले गुगल सँग हेल्प लिन सक्नुहुन्छ। त यो रह्यो तपाईको F1। लेट्स गो टु F2। हाम्रो F2 को फंक्सन के हुन्छ ल सुरु गरौँ। र F2 को फंक्सन हामीले कसरी युज गर्न सकिन्छ र यसको उपयोग यसको फाइदा कसरी लिन सकिन्छ। सबैभन्दा पहिला जस्तो यो डेस्कटपमा हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न किसिमको आइकन्सहरु छ। जस्तो तपाईले कुनैको नामहरु परिवर्तन गर्न सक्नुहुन्छ भने अरु अप्सन पनि छ, तर हामीले के गर्न सकिन्छ क्लिक गर्यो र F2 गर्नुबित्तिकै यसको के हुन्छ यो नाम हेर्नुस् यो एक्टिभेट भयो र तपाईको यसको नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि एक्जाम्पलको लागि मैले माइक्रोसफ्ट वर्ड डकुमेन्टमा क्लिक गरे F2 प्रेस गरे एक्टिभेट भयो, माई डिओ की भनेर राख्न सक्छु। मैले नाम चेन्ज गरे, तपाईले नर्मली एन्टर गर्नुस्। सरी यो मैले खुलेको छ त्यही भएर यो अलि सेभ हुँदैन। त्यस्तै अरु कुरा न यो जस्तो मैले डग भनेछु यसलाई मैले चेन्ज गर्न चाहन्छु, यसलाई क्लिक गरे F2 गरे माई डिओ हेर्नुस् चेन्ज भयो। र यही कुरोलाई तपाईले जस्तो अब वर्डमा कसरी युज गर्ने F2 को फंक्सन भनेपछि तपाईले यसमा चाहिँ प्रिभ्यू हैन कि हामीले प्रिन्ट गर्नु भन्दा प्रिभ्यू कस्तो हुन्छ त्यो हेर्नु छ भने हामीले F2 को प्रयोग गर्न सकिन्छ। तर F2 लाई डाइरेक्टली F2 लाई मात्रै तपाईले प्रयोगमा लिन सक्नुहुन्न, त्यसको लागि सर्टेन अदर की पनि तपाईले युज गर्नुपर्ने हुन्छ। जस्तै Ctrl F2 प्रेस गर्नुस्, तपाईले यसको प्रिन्ट प्रिभ्यू देख्न सक्नुहुन्छ। यो प्रिन्ट प्रिभ्यू तपाईको अथवा यहाँ देखि तपाई प्रिन्टमा पनि जान सक्नुभयो भनेपछि प्रिन्ट अप्सनमा जान्छ हाम्रो यहाँ देखि। तर डाइरेक्टली नगएर हामीले त्यसलाई कन्ट्रोल को साथमा F2 प्रेस गर्नुपर्ने हुन्छ। त यो रह्यो हाम्रो F2 को। लेट्स गो टु F3। र F3 को फंक्सन मैले बताउनको लागि तपाईलाई मैले वर्ड डकुमेन्टमा लिएर जान्छु र तपाईले मैले हेर्नुस् एउटा मैले सर्टेन कन्टेन्टहरु मैले भनौं न वेबसाइटबाट कपी गरेर राखेको छु हैन, यहाँ समथिङ कन्टेन्टहरु छ। र मान्नुस् तपाईले यो कन्टेन्टलाई चाहिँ तपाईले यसको अप्पर केस लोअर केस र एउटा नर्मल केसमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसलाई कसरी गर्ने भनेपछि तपाईले यसलाई सिलेक्ट गर्नुस् पहिला है त, त्यसपछि एउटा हातले शिफ्ट की प्रेस गर्नुस् र अर्को हातले के गर्नुस् तपाईले F3 हेर्नुस् यो टोटली केमा चेन्ज भयो, पुरा क्यापिटल लेटरमा चेन्ज भयो हैन। फेरि मैले प्रेस गरेको छु भने के हुन्छ यो लोअर केस भनेको सबै स्मल लेटरमा छ, कुनै पनि वर्डहरु हेर्नुस् तपाईको क्यापिटलमा छैन। र फेरि एकचोटी मैले प्रेस गर्छु भनेपछि नर्मल स्टेजमा आयो, जस्तो कि फर्स्ट लेटर क्यापिटल हुने हैन, सर्टेन अब एज युजुअल जस्तो फुल स्टप पछिको फर्स्ट सेन्टेन्स को फर्स्ट वर्ड क्यापिटल भनौं नर्मल सेन्टेन्समा आउँछ। त यस प्रकारले हामीले के गर्न सकिन्छ भने यसको केसहरु चेन्ज गर्न सकिन्छ, लोअर केस अप्पर केस या नर्मल केसमा चेन्ज गर्न सकिन्छ है त। ल अब जाउँ हामी नेक्स्ट अप्सन दैट इज F4।
F4 हामीले कुनै पनि विन्डो जो खुलेको हुन्छ त्यसलाई हामीले सबभन्दा पहिला त त्यसलाई बन्द गर्नको लागि प्रयोग गरिन्छ। तर त्यो F4 ले मात्रै नगरेर हामीले अरु पनि की त्यसको सपोर्टिङ की युज गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि मैले मानौ तपाईको यहाँ न्यू एउटा फोल्डर छ हैन, यो मैले फोल्डर खोलेको छु। त अब यो यसलाई बन्द गर्नको लागि तपाईले के गर्नुहुन्छ, एउटा त सिम्पली यहाँ जानुहुन्छ माउसको कर्सर लगाएर र यसलाई क्लोज गर्नुहुन्छ। र अर्को हामीले के गर्न सकिन्छ भनेपछि यसलाई चाहिँ फंक्सन की F4 को प्रयोगले पनि हामीले बन्द गर्न सकिन्छ। तर F4 मात्रै प्रेस गरेर हुँदैन, त्यसको सपोर्टिङ की पनि प्रेस गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने, सबभन्दा पहिला के गर्ने, अल्ट र F4 लाई प्रेस गर्दिने हामीले, अल्ट र F4। हेर्नुस् यो बन्द भइदियो। तर अब F4 को अरु के फंक्सन छ भनेपछि हामीले नर्मली विन्डो छ भनेपछि हामीले के गर्न सकिन्छ, त्यही फेरि अल्ट F4 गरेपछि के हुन्छ, हामीले यो शटडाउनको पनि हामीले अप्सन ल्याउन सकिन्छ। हेर्नुस् मैले अल्ट प्लस F4 गर्नुबित्तिकै के भयो, विन्डोको शटडाउन पपअप बक्स आयो र हामीले यहाँ देखि पनि शटडाउन ओके गर्न सक्छौं। त भनेपछि यो भयो हाम्रो F4 को फंक्सन। नर्मली के गर्न सकिन्छ, या कम्प्युटर शटडाउन गर्नु या फिर कुनै पनि विन्डो खुलेछ त विन्डोलाई क्लोज गर्नको लागि। त अब नेक्स्टमा जाउँ हामी F5। F5 भनेको एकदम पपुलर की हो, हामीले तपाईहरुलाई पनि थाहा छ होला हैन। F5 हामीले चाहिँ कम्प्युटरलाई रिफ्रेश गर्नको लागि गरिन्छ। जस्तो कि यो कम्प्युटरलाई रिफ्रेश गर्नु पर्यो भने के गर्ने, हामीले F5 प्रेस गर्दिने। नर्मली हामीले यसरी पनि गर्छौं, एउटा राइट क्लिक गरेर रिफ्रेश पनि गर्छौं, नत्र भने हामीले के गर्छौं भने F5 पनि प्रेस गरेर पनि रिफ्रेश गर्ने गरिन्छ। त यो भयो F5 को फंक्सन। त ल अब जाउँ हामी अर्को फंक्सन की F6 मा। F6 को फंक्सन भनेको हामीले एउटा ट्याब की जस्तै हो। यसको हामीले तपाईले F6 प्रेस गर्न साथै के हुन्छ भनेपछि हाम्रो यो तल टास्क बारमा रहेको आइकनहरु एक्टिभ हुन्छ र त्यो हामीले प्रेस गरेर त्यसलाई खोल्न पनि सक्छौं। जस्तै एक्जाम्पलको लागि मैले F6 गरे, हेर्नुस् यो विन्डो बटन स्टार्ट, यसलाई मैले एन्टर गर्छु, यो हेर्नुस् यो खुल्यो। फेरि मैले एस्केप गर्छु, यो हराउँछ हैन। फेरि F6 गर्छु, यो हेर्नु यहाँ यता खुल्न थाल्यो। अब यो विन्डो टास्क बार जस्तो फेरि यता टाइमलाइन को यो वेदर फोरकास्ट को देखाउन थाल्यो हैन। त्यस्तै मैले फेरि बढ्छ, त्यस्तै फेरि यो माथि रिसाइकल पनि एक्टिभ भयो, त्यसलाई डाउन गरेर फेरि मैले फेरि कुनै पनि अरु आइकन खोल्न सक्छु। भनेपछि जस्तो बाइ द वे तपाईको माउसले काम गरे छैन र तपाईलाई यहाँ केही न केही खोल्न पर्ने भएको छ भनेपछि तपाईले F6 ले गरेर त्यो सर्टेन आइकन अथवा सर्टेन अप्सन अथवा प्रोग्रामहरु तपाईले खोल्न सक्नुहुन्छ। त यो रह्यो F6 को फंक्सन। त अब जाउँ हामी नेक्स्ट अप्सनमा F7। ल अब सुरु गरौँ हामीले F7 को फंक्सन के हो। त्यसको लागि मैले तपाईलाई लैजान्छु MS वर्ड मा। र MS वर्ड मा मान्नुस् कि मैले यो एक्चुअली F7 को फंक्सन हो भने यसको फंक्सन हो स्पेलिङ एन्ड ग्रामर चेक। एक्जाम्पलको लागि जस्तो मैले यता एउटा नाम लेख्छु PINTU पिन्टु भने, तर यो पिन्टु भनेको रेड जिगज्याग लाइन देखायो तल, त्यसको अर्थ हो कि यो स्पेलिङ मिस्टेक छ भनेपछि यसको कुनै मिनिङ छैन इंग्लिश डिक्सनरीमा हैन। इज गुड बोय हैन। मैले यहाँ फेरि जस्तो मैले हेर्नुस् फेरि यहाँ एउटा ब्लू जिगज्याग लाइन आयो हैन। त यो ब्लू जिगज्याग लाइनको अर्थ के हो, ग्रामटिकल मिस्टेक। किन मैले फुल स्टप भनेको मतलब वाइ पछि नलगत्तै नदिएर मैले एउटा स्पेस राखेर यहाँ डट दिन्छु भनेपछि यसको अर्थ भयो रेड लाइनको अर्थ भनेको स्पेलिङ मिस्टेक अनि ब्लू लाइनको अर्थ भनेको ग्रामटिकल मिस्टेक। यसलाई हामीले फिक्स गर्नको लागि हामीले के गर्छौं, यो अरु चाहिँ मैले मेटाइदिन्छु है त, फेरि सबै चेक गर्छ। ल हामीले यसले के गर्ने, अब मैले प्रेस गर्छु F7, हेर्नुस् यहाँ ग्रामर मिस्टेक आयो। यसले भने एस भनेको चाहिँ यो ठुलो हुनुपर्छ भन्यो, इट्स ओके। मैले के गर्छु यहाँबाट चेन्ज गर्न सक्छु, चेन्ज गरे हैन। यसले भन्यो यो PINTU भन्ने वर्ड छैन, यसको सट्टामा PINTO हुन सक्छ, पिन्ट हुन सक्छ। के यो मध्येमा कुनै वर्ड हो जो कि मैले मिस्टेकले यो टाइप गरे तर यिनी मध्येमा कुनै हुन सक्छ भनेपछि मैले यसलाई के गर्न सक्छु, त्यो सिलेक्ट गरेर मैले चेन्ज गर्न सक्छु। एक्जाम्पल लागि मलाई पिन्टो मैले लेख्न खोजेको थिएँ तर पिन्टु लेखे भनेपछि मैले के गर्ने, यसलाई
F12 लाई यसलाई सिलेक्ट गरेर मैले चेन्ज गर्न सक्छु तर यो मेरो नेपाली नाम हो भनेपछि मैले के गर्ने यसलाई इग्नोर गर्दिने यो मेरो सही हो तर कम्प्युटरलाई मैले भन्नु पर्यो मैले जे टाइप गरेछु त्यो सही हो र यसलाई चाहिँ स्पेलिङ मिस्टेक नदेखा भनेको लागि मैले इग्नोर क्लिक गरिदिन्छु हेर्नुस् यो क्लियर भयो हैन अब बोय भनेछ यसले के भनेछ बोयको लगत्तै फुल स्टप हुनुपर्ने तर यहाँ स्पेस भएर फुल स्टप भन्छ र ठीक गर्नुलाई भनिरहेछ त मैले के गर्छु यो बोयलाई क्लिक नै छ र यसलाई चेन्ज गरिदिन्छु अब हेर्नुस् स्पेलिङ एन्ड ग्रामर चेक इज कम्प्लिट भन्यो अब हेर्नुस् यो सबै कुरो क्लियर भइदियो त तपाईले बुझ्नुभयो होला F7 को फंक्सन के हो स्पेलिङ एन्ड ग्रामर चेकिङ र त्यसलाई चाहिँ सुधार्न अथवा करेक्सन गर्नलाई पनि हामीले यसले मद्दत गर्दछ अब नेक्स्ट कीमा जाम F8 को फंक्सन हामीले कुनै पनि कर्सरलाई लक गर्नलाई हुन्छ जस्तै एक्जाम्पल लागि मैले तपाईलाई MS Word मा पनि देखाउँछु र MS Excel मा पनि देखाउँछु अब मैले एक्जाम्पल लागि जस्तो यही नै एउटा सेन्टेन्समा मैले यो कर्सर जस्तो यो कर्सर S को लास्टमा छ मानम मैले यसको T को पछि राखे मैले कर्सर हैन र मैले प्रेस गर्छु F8 अब मैले जहाँ पनि क्लिक गर्छु त्यो के हुन्छ अरु जहाँसम्म क्लिक गर्छु त्यो एरिया यसले हाइलाइट गर्छ जस्तै मैले D सम्म गरे हैन यो D सम्म हेर्नुस् आफै यसले के गर्छ पुरा सिलेक्सन गर्दियो यसलाई फेरि मैले बढाउन सक्छु सिलेक्सन S सम्म क्लिक गरे फेरि S सम्म सिलेक्सन हुन्छ र यो सिलेक्सनलाई चाहिँ डिसिलेक्ट गर्नलाई के गर्ने हामीले एस्केप की प्रेस गर्ने र क्लिक गरेपछि फेरि नर्मल भइदिन्छ यही कुराहरु हामीले एक्सेल मा जाउँ हैन एक्सेल मा मैले नर्मली एउटा सानो एउटा फर्मेट लेखेको छु त यसलाई पनि मैले के गर्न सक्छु एउटा सेललाई चाहिँ मैले लक गर्न सक्छु जस्तो मैले यो लक गरे हैन F8 प्रेस गरेपछि के हुन्छ मैले जहाँ पनि क्लिक गरम पुरा त्यो एरिया चाहिँ सिलेक्ट हुँदै जान्छ हेर्नुस् है यो सिलेक्ट भयो म तल जानुबित्तिकै सबै टेक्स्ट सिलेक्ट भयो यहाँ तलसम्म सिलेक्ट भयो यहाँसम्म सिलेक्ट भयो हैन मैले अरु सिलेक्ट गरे छैन नर्मली क्लिक मात्रै गरेछु यो फर्स्ट सेललाई मैले लक गरे र त्यसपछि जता मैले क्लिक गरे त्यहाँदेखि त्यहाँसम्मको रेन्ज पुरा हाइलाइट भयो सिलेक्सन भयो त हामीले के गर्न सकिन्छ यो एउटा सेललाई एउटा अथवा कर्सरलाई लक गर्ने र अरु त्यसको कन्टेन्ट अरु जहाँसम्म हामीले क्लिक गर्छ त्यससम्मको कन्टेन्टहरुलाई सिलेक्ट गर्नको लागि मद्दत गर्छ त यो रह्यो F8 को फंक्सन त ल अब जाउँ हामी F9 मा ल F9 को फंक्सन हेरौं हैन यसले कसरी काम गर्छ एक्जाम्पल लागि मैले तपाईलाई लिएर जान्छु एउटा विन्डो ब्राउजरमा एक्जाम्पल लागि मैले यहाँ एउटा भिडियो छ हैन मैले यसलाई प्ले गर्न सक्छु र स्टप पनि गर्न सके हैन र यही कुरालाई जस्तो कि अहिले करेन्टली रनिङ भिडियोलाई हामीले चाहिँ फंक्सन की को माध्यमदेखि यसलाई चाहिँ रन गर्न सकिन्छ जस्तो यसको लागि के गर्न सकिन्छ भने चाहिँ फंक्सन की Fn plus F9 Fn plus F9 गर्नुबित्तिकै हेर्नुस् यो के हुन्छ भने यसको यो स्ट्याटस बार आउँछ F9 प्रेस गर्न साथै के हुन्छ यसको एउटा सानो बक्स आउँछ जसमा कि भिडियोको नाम पनि दिएको हुन्छ र त्यसको त्यसलाई चाहिँ एउटा भनौं न एउटा YouTube मिडिया प्लेयर जस्तो एपियर हुन्छ हेर्नुस् है त तपाईले हेर्न सक्नुहुन्छ यो YouTube को एउटा मिडिया प्लेयर एपियर गर्छ F9 बाट है त त्यसको लागि के गर्नुपर्छ हामीले Fn plus F9 है त अब जाउँ नेक्स्ट की F10 र F10 को फंक्सन हाम्रो जस्ट एउटा राइट क्लिक गर्दाखेरि जुन मेनुहरु एपियर हुन्छ त्यस्तै हो नि यो हेर्नुस् है अब मैले यहाँ जस्तो नर्मली राइट क्लिक गरे त के देख्नु भयो यो लिस्ट अफ मेनु देखियो एक्जाम्पल लागि तपाईले वर्ड पनि लिएर जाउँ हैन यहाँ तपाईले राइट क्लिक गर्नुमा के देख्नु छ यो देख्नु भयो र यही कुराहरु मैले जस्तो अब शिफ्ट प्लस F10 गर्नुबित्तिकै नि त्यही नै मेनु आउँछ त भनेपछि नर्मली यो F10 को फंक्सन भनेको यो कन्टेक्स्ट मेनु भन्छ हैन यसलाई सब मेनु भनौं न कन्टेक्स्ट मेनु भन्छ यसलाई इंग्लिशमा रियल यसको कम्प्युटर ल्याङ्ग्वेजमा भन्दा कन्टेक्स्ट मेनु भन्छ यो कन्टेक्स्ट मेनुलाई एपियर गर्नको लागि हामीले F10 युज गर्ने गर्छौं र कन्टेक्स्ट मेनु कहाँ एपियर हुन्छ आइदर जुन सिलेक्टेड आइकन छ त्यसमाथि या फिर हाम्रो कुनै पनि तपाईले एप्लिकेसनमा काम गरिराख्नु पर्छ र जहाँ कर्सर छ त्यही कर्सरकोमा कन्टेक्स्ट मेनु एपियर हुन्छ जब तपाईले प्रेस गर्नुहुन्छ शिफ्ट प्लस F10 अब जाउँ हामी नेक्स्ट कीमा त्यो हो F11 यो F11 हामीले नर्मली
ब्राउजरहरुमा युज गर्ने गर्छौं हैन। जस्तो एक्जाम्पललाई जस्तो मैले एउटा मानौं एउटा ब्राउजर खोल्दैछु, यो ब्राउजर खोले र तपाईले यसलाई चाहिँ फुल स्क्रिनमा हेर्नु मन छ हैन, यो नर्मल स्क्रिन भयो, यसलाई फुल स्क्रिनमा हेर्नु छ भने के गर्नुहुन्छ तपाईले यसलाई F11 प्रेस गर्ने। यो हेर्नुस् यो चाहिँ के भयो फुल स्क्रिनमा आयो। फेरि एकचोटी फेरि प्रेस गर्नुस् यो के हुन्छ फेरि नर्मल स्क्रिनमा आइदिन्छ। त भनेपछि F11 को फंक्सन भनेको हामीले ब्राउजरको स्क्रिनलाई फुल स्क्रिनमा हेर्नको लागि प्रयोग गरिन्छ। त लास्ट अब छ हाम्रो लास्ट फंक्सन कि F12 र अब F12 को पनि हाम्रो यस्तो खासै कुनै महत्त्वपूर्ण युज त छैन हैन। यसको युज पनि हामीले ब्राउजरमै गर्न सकिन्छ हैन। जस्तो ब्राउजरमा तपाईले मानुस F12 गरेपछि के हुन्छ यसको डेभलपर टुलबार चाहिँ एपियर हुन्छ। जस्तो कि डेभलपर टुलबार भनेपछि जहाँ कोडिङहरु लेख्या हुन्छ है। त यो हेर्नुस् है मैले प्रेस गर्छु F12 यो हेर्नुस् यो डेभलपर टुलबार आयो। यसमा भएको कोडिङहरु यो पेजको लागि इनले गरेको कोडिङहरु हामीले यहाँ हेर्न सक्छौं कि के कोडिङ गरेको छ हैन। नर्मली अब लेआउटहरु के छ इभेन्ट लिस्नर यो यिनी सबै मध्ये यो हाम्रो यसको कोडिङमा युज भएको छ यो पेज डेभलप गर्नको लागि र त्यो कोडहरु चाहिँ नर्मली हामीले हेर्न सक्छौं F12 देखि। फेरि F12 प्रेस गर्नुस् हैन यो डिसपियर हुन्छ। त यो रह्यो हाम्रो ब्रिफमा फंक्सन की को युजहरु र मैले तपाईलाई प्र्याक्टिकली पनि देखाए कसरी युज गर्न सक्छ। र तपाईलाई निश्चय नै यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने प्लिज लाइक र सब्स्क्राइब गर्नु होला। अनि यस्तै नयाँ कम्प्युटरका टिप्स एन्ड ट्रिक्सको लागि नेपाली कम्प्युटर ज्ञान हेर्दै गर्नु होला। थ्यांक्स फर वाचिङ। बाइ।